वास्तुशास्त्रले घरको ईशान कोणलाई असाध्यै महत्त्वपूर्ण भनेर व्याख्या गरेको छ घरको ईशान भनेको उत्तर पूर्व दिशा यो उत्तर पूर्व दिशामा कस्ता चिजहरू राख्नु भनेको कस्तो प्रकारको समस्या हुनु कस्तो चिज राख्नु भनेको राम्रो हुनु हो भलाइ हुनु हो लाभ हुनु हो त विशेष गरी घरको ईशान्न दिशामा झुक्किएर पनि बिर्सेर पनि कस्ता चिजहरू राख्न हुँदैन र राखियो भने के हुन्छ त यी सवालहरूको एकमुष्ट जवाब म दिनेछु पहिलो कुरा त वास्तुशास्त्रले दिशा अनुकूल क्रियाकलाप गर्ने दिशा अनु सुख अनुकूल विषयवस्तुहरू वस्तुहरू राख्ने भनेर भनेको छ यसको ठुलो महत्त्व छ हामीले मनले चाह मन चाह परिणाम प्राप्त गर्न हामीले वास्तुले भनेअनुसारको व्यवस्था मिलाउनु भनेको हाम्रो लागि ठुलो कुरा मानिन्छ ईशान्न अर्थात् उत्तर पूर्व दिशाकै मात्र कुरा हुन्छ यहाँ आज अरू दिशाका विषयमा अरू भिडियोमा कुरा गरौँला है आज केवल उत्तर पूर्व दिशामा के गर्ने के नगर्ने घरको उत्तर पूर्व दिशा भनेको इशान्न कोणमा के गर्न हुँदैन जसलाई ठुलो दोष मानिन्छ त भन्दाखेरि घरको ईशान्न कोण अथवा उत्तर पूर्वी दिशामा कुनै पनि भारी चिज भारी चिज भनेको मैले अगाडि पनि बताएको छु यो गरौँ चिज राख्नु हुँदैन पहिलो कुरा घरको उत्तर पूर्वी दिशामा कुनै पनि गरुङ्गो चिज ल्याएर नराख्नुहोस् मान्नुहोस् घर बनाउँदै हुनुहुन्छ निर्माण सामग्री ल्याएर त्यो दिशामा नराख्नुहोस् तपाईँ बस्ने घर हो तर तपाईँ बसिसक्नु भएको छैन भने पनि त्यो ठाउँमा ल्याएर नराख्नुहोस् यो गल्ती मानिन्छ कि घरको उत्तर पूर्वी दिशामा कहिले पनि कुनै पनि गरौँ सामानहरू गरुङ्गा सामानहरू ल्याएर राख्नु हुँदैन भारी चिजहरू राख्न हुँदैन यो स्थानमा भारी चिज किन राख्न हुँदैन त भन्दा यो स्थानले घरलाई सकारात्मक ऊर्जा सञ्चारित गर्ने हो अब भारी चिज त्यही स्थानमा तपाईँले ल्याएर राखिदिनुभयो भने सकारात्मक ऊर्जाको सञ्चार कार्यमा रुकावट अथवा बाधा आइपुग्छ जसले घाटा के हुन्छ त भन्दा धन हानि हुन्छ अनावश्यक धन खर्च भइरहने कमाएको धन नबस्ने होइन महिनाभरि दुःख गऱ्यो लाख कमाए पनि हजार बच्न नसक्ने परिस्थिति सिर्जना भइरहने अनावश्यक ठाउँमा धन खर्च भइरहने यसो फेसबुक चलायो अनलाइनमै के के हो के के हो किन्दा पैसा सक्यो होइन उता गयो यसो साथीभाइसँग घुम्न गयो उतै पैसा यसरी कि बिना प्लान बिना योजनाका कार्यहरूमा अनावश्यक धन खर्च भइराख्ने कार्य यस्तो स्थितिबाट सृजना हुन्छ त्यसैले कहिल्यै पनि सान्न कोणमा उत्तर पूर्व दिशामा गरौँ चिजहरू झुक्किएर पनि नराख्नु होला तपाईँको अनुसारको बचत छँदै छैन भने तपाईँले आफ्नो घरको ईसान्न कोणलाई हेर्नुहोस् उत्तर पूर्व दिशालाई हेर्नुहोस् केही न केही गल्ती भइरहेको हुन्छ उत्तर पूर्व दिशामा अर्को गल्ती तपाईँले के नगर्नु होला भन्दाखेरि है गर्न नहुने कार्यहरू जान्यो भने त गर्न हुने कार्यहरू त सबभन्दा सफा सुखेर राख्नु पऱ्यो पूजा गर्नुपऱ्यो अथवा त्यो ठाउँलाई के गर्ने भन्ने कुरा म छुट्ने बेलामा भनौँला अहिले चाहिँ हामीले अर्को महत्त्वपूर्ण कुरा के जान्न पर्यो भने उत्तर पूर्व दिशामा स्टोर रुम कहिले पनि नबनाउनुहोस् तपाईँको घर जहाँ तपाईँ बस्नुहुन्छ त्यो घरको उत्तर पूर्व दिशामा स्टोर रुम बनाउनु भएको छ भने कृपया त्यहाँ कुनै पनि सरसामान स्टोर नगर्नुहोस् चर्पी नबनाउनुहोस् चर्पी शौचालय होइन आलमारी दराज जस्ता चिजहरू राख्न बनाउनबाट हमेसा जोगिनुहोला उत्तर पूर्व दिशामा उत्तर पूर्व दिशा भनेको घरको सबैभन्दा पवित्र दिशा मानिन्छ कि ईश्वरको बास हुने ठाउँ हो कि यो ठाउँ भनेको तपाईँको होल तपाईँको समग्रमा तपाईँको घरको यो दिशा भनेको तपाईँले आफ्ना देवी देवता ल्याएर राख्ने ठाउँ हो ईश्वरको बास स्थान हो यो यसैले कहिल्यै पनि घरको उत्तर पूर्व दिशामा जुत्ता चप्पल राख्न हुँदैन जुठा रित्ता भाँडा ल्याएर राख्न हुँदैन सकेका भाँडा रङ लाउनु भयो रङ लाएर बचेको रित्तो बाल्टी रित्तो भाँडो रित्तो डब्बा ल्याएर त्यो ठाउँमा नराख्नुहोस् जुत्ता चप्पल खोलेर त्यो ठाउँमा नराख एकैछिन त हो भनेर कहिले पनि नराख्नुहोस् होइन यस्तो गल्ती नगर्नुहोस् यदि यसो गर्नुभयो भने के हुन्छ त घरमा नकारात्मक ऊर्जाको सञ्चार हुन्छ अनावश्यक समस्या के अनावश्यक दुःख अनावश्यक सङ्कट दुःख हुने अनावश्यक त्यसैले घरको सान्नकोण यानि कि उत्तर पूर्व दिशामा भुलेर पनि शौचालय नबनाउनुहोस् यदि कुनै व्यक्तिको घरको उत्तर पूर्व दिशामा शौचालय छ टोइलेट छ चर्पी छ भने तपाईँले हेर्नुहोस् विचार गर्नु होला त्यो घरका सदस्यले अनावश्यक रूपमै शारीरिक र मानसिक रूपमा समस्या झेलिरहेका हुन्छन् उत्तर पूर्वमा शौचालय हुने घरमा अथवा त्यो घरका सदस्यले जति नै दुःख गरेर धन सम्पत्ति कमाए पनि अनावश्यक रूपमै बिरामी भयो त्यसको उपचारमै होइन त्यो रोग पत्ता लगाउनको रोग जाँचमै यस्तो अनावश्यक रूपमा खर्च भएर जाने कि त्यसकारण कृपया मेरो प्यारे महोदय ईशानमा उत्तर पूर्व दिशामा शौचालय छ भने त्यो तु, शौचालय तु, तुरुन्तै सार्नुहोस् त्यहाँ टोयलेट छ भने त्यो तु, टोयलेट तु, तुरुन्तै पुर्नुहोस् बुझ्नुभयो कि भएन मेरो प्यारे महोदय तुरुन्तै पुर्न अनुरोध गर्छु म तपाईँलाई अरू वास्तुका अरू कुरा नियम पुर्याउनुस् नपुर्याउनुहोस् तर कृपया तपाईँको घरको उत्तर पूर्व दिशामा टोयलेट छ भने चर्पी छ भने तुरुन्तै बन्द गर्नुहोस् घरको उत्तर पूर्व दिशामा कहिल्यै पनि चर्पी टोयलेट स्टोर गर्न भएन र अर्को महत्त्वपूर्ण कुरा भर्खर विवाह गरेका दम्पतिको बेडरुम त झुक्किएर पनि हुनुहुँदैन लुग्ने स्वास्नीको ओछ्यान उत्तर पूर्वमा दिशामा छ भने श्रीमान श्रीमतीको दम्पतिले होइन आफ्नो थकान मेट्ने लुग्ने स्वास्नी सुत्ने कोठा उत्तर पूर्व दिशामा बनाइएको छ भने उत्तर पूर्व दिशामा तपाईँहरू सुत्नुहुन्छ भने तपाईँले ठुलो गल्ती गरिरहनु भएको छ के हुन्छ त है यसको उत्तर पनि दिन्छु म इशानमा बेडरुम बनाएका दम्पतिको सम्बन्ध कहिले पनि राम्रो हुँदैन लेखेर राख्दा हुन्छ लेखेर राख्दा हुन्छ कतिपय मित्र लेख्नुहोस् मलाई कमेन्टमा तपाईँको घरको उत्तर पूर्व दिशामा तपाईँको लोग्ने स्वास्नी तपाईँका बा आमा हुन् तपाईँका छोराबुहारी हुन् कोही पनि लोग्ने स्वास्नी उत्तर पूर्व दिशाको कोठामा सुत्छन् भने लेखेर राख्नुहोस् बाहिरबाट हेर्दा उनीहरूको सम्बन्ध कोही कसैको एकाधको राम्रो देखियो भने पनि उनीहरूलाई नजिकबाट बुझ्नुहोस् उनीहरूको सम्बन्ध कहिले टिक दे टिक्दै टिक्दैन कहिले पनि राम्रो हुँदैन व्यर्थको विवाद व्यर्थको झमेला व्यर्थको मनमुटाप एक अर्काप्रतिको रेस्पेक्ट हुँदै नहुने एक अर्काप्रतिको सम्मान हुँदै नहुने व्यर्थको समस्या बढेर जाने देख्नु अरू केही पनि हुँदै हुँदैन घरको उत्तर पूर्व दिशामा दम्पति लोग्ने स्वास्नी सुत्न हुँदै हुँदैन जहाँ समागम कार्य हुन्छ है दम्पतिको प्रेम साटासाट हुने ठाउँ हो जहाँ त्यो इशानमा पारिन हुँदै हुँदैन यो कुरा विचार गरौँला अब गर्न नहुने कुरा मात्रै भयो गर्न चाहिँ के हुन्छ त फेरि लाग्ला कुरो अब आउनुहोस् कुरोको चुरो पत्ता लगाऊ उत्तर पूर्व दिशामा के गर्ने त भन्दाखेरि यदि तपाईँ आफ्नो घरमा सुख शान्ति वैभव चाहनुहुन्छ तपाईँ राम्रो चाहनुहुन्छ वास्तुशास्त्रमा शास्त्रमा विश्वास गर्नुहुन्छ अथवा वास्तु मिलाएर बस्नुपर्दो रहेछ वास्तु भनेको महत्त्वपूर्ण रहेछ भन्ने कुराको सकारात्मक बुझाइ तपाईँमा आयो भने तपाईँले के कुरा गर्नुहोस् भने के विचार गर्नुहोस् भने घरमा खुसीको वातावरण बनाइराख्न तपाईँले आफ्नो घरको इशानण यानि कि उत्तर पूर्व दिशामा पूजा स्थान बनाउनुहोस् देवताका लागि यो ठाउँ छोडिदिनुहोस् यो स्थानमा पूजा कक्ष बनाएर गरिएको पूजा हमेसा ईश्वरलाई स्वीकार्य हुन्छ भन्छ शास्त्रले घरमा सुख शान्तिको माहौल बन्छ समृद्धिको वातावरण बन्दै जान्छ कृपया उत्तर पूर्व दिशामा मन्दिर बनाउनुहोस् पूजा स्थान बनाउनुहोस् जहाँ देवताको निवास हुन्छ सकारात्मक ऊर्जाको भण्डारण हुन्छ यो दिशामा त्यसैले यो अत्यन्त महत्त्वपूर्ण कार्य ईशान भन्ने बित्तिकै उत्तर पूर्व भन्ने बित्तिकै देवस्थान देवताको ठाउँ भनेर बुझ्नुहोस् घरको उत्तर पूर्वी दिशा अथवा उत्तर पूर्वी स्थानलाई चौबिसै घन्टा सफा सुग्घर राख्नुपर्छ जसले घरभित्र नकारात्मक ऊर्जाको प्रवेश गर्न पाउँदैन प्रवेश हुन पाउँदैन यो दिशामा गर्न गराउन अथवा बनाउन सकिने अरू कुराहरू धेरै छन् मैले छोटकरीमा यहाँ बताएँ यो स्थानमा तपाईँले पानीको स्रोत जस्तो कुवा बनाउन सक्नुहुन्छ अर्को कुरा इनार खन्न सक्नुहुन्छ बोरिङ खन्न सक्नुहुन्छ है भरी पानीको गाग्री लगेर राख्न सक्नुहुन्छ होइन पिउने पानीको स्रोत निर्माण गर्न सक्नुहुन्छ तपाईँले यो स्थानमा अथवा भूमिगत पानी ट्याङ्की भनेको रिजर्भ ट्याङ्की बनाउन पनि सक्नुहुन्छ उत्तर पूर्वमा दिशामा अरू केही गर्न सकेन भने तपाईँले पानीको रिजर्भ ट्याङ्की पनि गराउन सक्नुहुन्छ यसको अलावा तपाईँले अरू विकल्पहरू पनि अप्नाउन सकिन्छ जस्तो उत्तर पूर्वी स्थानमा उत्तर पूर्वलाई ध्यानको दिशा पनि मानिन्छ ध्यान गर्ने कोठा तपाईँलाई चाहियो ध्यान गर्ने ठाउँ बनाउन सक्नुहुन्छ बच्चा बच्ची पढ्ने ठाउँ चाहियो ल पढ बच्चा बच्ची पढ्ने ठाउँ पनि बनाइदियो हुन्छ अध्ययन स्थल है इशानमा उत्तर पूर्वमा यो दिशामा बसेर पढाइ गर्दा पनि अध्ययन गर्दा पनि ध्यान केन्द्रित गर्न बहुतै मद्दत मिल्छ अरू केही गर्न सकेन सबै मिलाएर बनाइएको छ यो स्थान खाली छ भने तपाईँले यो स्थानलाई यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ होइन पूजा स्थानको अलावा खाली ठाउँ राख्नुको अलावा होइन तपाईँले यो कार्य गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँले अर्को गर रा, के काम गर्न सक्नुहुन्छ भने यो दिशालाई खाली राखेर तुलसी वा केराको वृक्ष लगाएर नियम नियमित यिनीहरूको पूजा प्रार्थना गर्न सक्नुहुन्छ यसले पनि तपाईँले जस्तो उत्तर पूर्व दिशालाई खाली राख्ने होइन सफा राख्ने केराको वृक्ष रोप्ने अथवा गमलामै यो गमलामा केराको वृक्ष लगाएर यो स्थानमा ल्याएर लगाउने र नियमित पूजा गर्ने तुलसी लगाउने नियमित पूजा गर्ने यसो गर्नाले तपाईँको घरमा धनलाभको वातावरण बन्छ यसको अलावा उत्तर पूर्वलाई खाली मात्रै राखेर सफा सुग्घर मात्रै राखेर रा छोडिदिनु पनि उत्तमदायक मानिन्छ तर यो ठाउँ खाली छ भने स्टोर गर्ने जुत्ता चप्पल राख्ने रित्ता भाँडा बर्तन राख्ने अथवा गरौँ सामान ल्याएर राख्ने चर्पी टोयलेट बनाइदिने यस्तो कार्य झुक्किएर पनि नगर्नुहोला तपाईँ बस्ने घरमा यस्तो हुन हुँदै हुँदैन भन्छ वास्तुशास्त्रले लौ त मेरो प्यारेमा हुँदै आजलाई यो विषयवस्तु यहीँ रोक्ने अनुमति चाहन्छु